निरंकुश प्रतिगामी संघीयता र समावेशिता विरोधी धर्मनिरपेक्षता विरोधी केपी ओलीबाट चालिएको छ। 441 सदस्यीय केन्द्रीय कमिटीबाट 100 जनालाई चोइटाएर आज हुँदा खावाको प्रतिनिधि सभा विघटन गरेर मलाई याद आइरहेको छ, हातको माछो छोडेर कुरीमा हुँदा खावाको छोरो मारेर हुने छोराको आश यो ढङ्गले अगाडि बढाइरहेका छन्। महानुभावहरू, हामीमाथि दोषारोपण गरिएको छ कि घेराबन्दी गरियो, सरकारलाई काम गर्न दिएन। यो आयात कुरा हो। कुनै नीति कार्यक्रम बजेट फेल भएका छैनन्। सरकारले पार्टी होइन, पार्टीले सरकार चलाउनु पर्ने हो, चलाऊ। कुकुरले पुच्छर हल्लाउनु पर्छ, पुच्छरले कुकुर हल्लाउने होइन। हामीले यही कुरा गरेका थियौं। भ्रष्टाचारको अन्त्य गर, बेरोजगारी समस्या अन्त्य गर। कोभिड-19 ले जनता आक्रान्त छन्, बोर्डरमा अलपत्र परेका छन्, जनताले एउटा मास्कसम्म पाएका छैनन्। यसको व्यवस्था गर। हामीले यिनै कुराहरू गरेका थियौं। तर दुर्भाग्य, केपी ओलीले आई एम द स्टेट, आई एम द पार्टी, आई एम ऑल इन ऑल। पार्टी भनेको मै हो, सरकार भनेको मै हो, राज्य भनेको मै हो, सर्वेसर्वा मै हो। यो ढङ्गले अगाडि बढेका छन्। हाम्रो अपेक्षा थियो सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीले यो प्रतिनिधि सभा विघटन गर्नुभन्दा, राष्ट्रपतिले यसमा लाल मोहर लगाउनुभन्दा हाम्रो अपेक्षा थियो जननेता मदन भण्डारी र कुशल संगठन शिवराज आश्रितका अब हत्यारा पत्ता लाग्नेछ। जनताको अपेक्षा यो थियो। तर दुर्भाग्य, प्रधानमन्त्रीले अर्कैतिर कदम चाल्नुभयो। हाम्रो चाहना थियो पूर्व सभामुख पार्टीका केन्द्रीय सदस्य, हाम्रो पार्टीको लुम्बिनी प्रदेशको अध्यक्ष श्रद्धा कमरा अनुसारी गर्दै पार्टीका लुम्बिनी प्रदेशका संघर्ष समितिका संयोजक तथा पार्टीका केन्द्रीय सदस्य आदरणीय कमरेड ठाकुर गैरे, केन्द्रीय सदस्य कमरेड दिलाराम आचार्य, सुशीला श्रीपाली, पार्टीका केन्द्रीय सल्लाहकार सदस्य कमरेडहरू, प्रदेश कमिटीका कमरेडहरू, सल्लाहकार कमरेडहरू र यो प्रशिक्षण भेलामा उपस्थित हुनुभएका सबै तहका सम्पूर्ण अगुवा कार्यकर्ता, नेता, सहयोद्धा कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। सबभन्दा पहिला म यहाँ रिपोर्ट राख्ने कार्यक्रम रहेकोले म यहाँ धेरै केही पनि रिपोर्ट राख्दिनँ। हाम्रो उपस्थितिले नै नेता कमरेडहरूले हामीले जे रिपोर्ट राख्न खोजेका थियौँ त्यसको जवाब हामीले दिइसकेका छौँ। त्यसकारण मलाई लाग्छ मैले हाम्रो पार्टीको अवस्था यस्तो छ, हामी यो अवस्थामा छौँ भनिराख्नुपर्ने आवश्यकता महसुस गरेको छैन। कमरेड केपी ओलीको भाषामा एकजना आज सम्पूर्ण नेपालीहरू आतंकित भएका छन् र आन्दोलनमा छन्। आज 70 वर्षसम्म पुगेर जनताका प्रतिनिधिहरूले लेखेको संविधान, 8 वर्ष लाएर लेखेको संविधान, अरबौं रुपियाँ खर्च गरेर लेखेको संविधानमाथि आज केपी शर्मा ओली प्रधानमन्त्रीले त्यसलाई कुल्चिनु भएको छ। यही क्रममा उहाँले के प्रतिगमन जे गरिरहनु भएको छ र अहिले हामीलाई साह्रै दुःख लाग्नु के छ भने आज देशमा यत्रो सङ्क्रमित एउटा कोरोना भाइरसले दुःख दिएको छ र केही मान्छेहरूले अलिअलि अस्ति इन्डियाले कता 10 लाख जति भाइरलहरू दिएको कारणले अलिअलि लगाउनु भयो क्यारे। अरू उहाँले भन्दै हुनुहुन्छ 3 महिनामा सबैले लगाउँछु। हेर्नुहोस्, यो कथापि उहाँले अहिलेसम्म कुनै प्रक्रिया पनि गर्नुभएको छैन, कहाँबाट ल्याउने पनि छैन,
कुन ल्याउने भन्ने पनि छैन, त्यो हामीले आश नगर्दा पनि हुने विषय छ। र एउटा संविधानमा त्यो संविधान लेख्ने मध्ये एकजना म पनि हुँ, यहाँ कमरेडहरू पनि हुनुहुन्छ, मेरो त सभा अनुसारी घरती पनि यही हुनुहुन्छ। त्यो त्यसमा लेखेका चिजहरू एउटा सानो बच्चाले पढ्दा पनि हुने कुरा हो मेरो विचारमा। आज सर्वोच्चमा त्यसको बहस चलिरहेको छ र यो के कारणले भन्दाखेरि कसैसित त्यो आन्सर छैन, त्यो सरासर खोज्दाखेरि संविधानमा भेटिन्छ। तर त्यसैको लागि यो होइन सेतोलाई कालो सेतोलाई कालो भनिराखेर हामी दुनियाँ नेपालीहरूलाई चाहिँ आज चाहिँ मूर्ख बनाइरहनु भएको छ। कसले भन्दा हाम्रो प्रधानमन्त्रीज्यूले। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने उहाँले देशको बारेमा केही कुरा सोच्नु भएकै छैन, उहाँसँग कुनै विकासको योजनै रहेनछ, उहाँलाई एजेन्डा पनि थाहा छैन मेरो विचारमा। किनभने अहिलेसम्म उहाँले नेपाललाई 2/3 बहुमत दिएर बनाएको प्रधानमन्त्रीले 5 वर्षको लागि पठाउँदा अरू कुनै एउटा विकास योजना अगाडि प्रधानमन्त्री जस्तो मान्छेले कुनै कुरा अगाडि सारेको अहिलेसम्म मलाई थाहा छैन। किनभने देशमा ठुल्ठुला कुराहरू गर्न सकिन्थ्यो, उहाँलाई विकासको कुरा गर्नु के गर्नुभयो भनेर पत्रकारहरूले सोद्धा सधैँ एउटा कुरा के भन्नुहुन्छ भने हामीले रानी पोखरी बनायौँ, हामीले दरबार हाई स्कुल बनायौँ र धरहरालाई 22 तले बनाउँदैछौँ। उहाँको विकास यति हो उहाँले भने, तर उहाँले त्यो कुरा सुरु गरे पनि होइन वास्तवमा। र जनतालाई 15-20 वर्षसम्म पनि नआउने योजनाहरूको बारेमा लोभ्याएर खालि कहिले चाहिँ रेल आउँछ, कहिले पानी जहाज आउँछ, त्यसले चाहिँ यो गरिबी, यो सिङ्गो गरिबीलाई त्यसले कसरी निवारण गर्ने हो त्यसको मैले जवाफ पनि पाएको छैन। किनभने देशमा हेर्नुहोस् ठुल्ठुला कामहरू गर्नलाई उहाँलाई यति अपर्च्युनिटी थियो, यति मौका थियो, उहाँ सधैँ भन्नुभएको छ अहिले मलाई काम गर्न दिइएन, मलाई सहयोग भएन। उहाँलाई सहयोग भएन त सहयोग त माग्न पनि जान्न पर्यो नि। त्यस कारणले उहाँले कुनै काम नगरेर त्यसलाई गर्नको लागि, त्यो आफ्नो दोष मेटाउनको लागि आज यो प्रोपगन्डा मचाउनु भयो। यसले गर्दाखेरि धेरै जनताहरू आन्दोलित भए, काम छोडेर अहिले मलाई लाग्छ धेरै नोक्सान भइसक्यो यो कारणले गर्दा पनि। र मैले भन्छु एउटा देशमा विकास गर्नको लागि उहाँले धेरै कामहरू गर्न सक्नुहुन्थ्यो एउटा देशले। जस्तै एउटा दुईवटा मात्र उदाहरण दिन्छु मैले। एउटा फ्रान्स भन्ने ठुलो देश हो युरोपको, त्यो धनी देश हो। त्यो देशले एउटा ब्रान्ड, एउटा पानी मात्रै बेचेर उसले चाहिँ आफ्नो अर्थतन्त्र चाहिँ 5% हानेको छ। त्यो एभियन भन्ने वाटर, त्यो पानी संसारभरिका मान्छेले खान्छन्। ऊ त्यस्तै बोतलको पानी यही नेपालका मान्छेहरूले पनि खान्छन्, प्रधानमन्त्रीज्यूले पनि त्यही पानी खानुहुन्छ। त्यो बोतलको 300 पर्छ। जबकि हाम्रो देशमा यति धेरै कुराहरू छन् जुन संसारमा नपाइने कुराहरू छन्। त्यो कुरा चाहिँ हामीले गऱ्यौँ भने धेरै गरिबीको बारेमा बाहिर हात थाप्न पर्दैन थियो, दान माग्न पर्दैन थियो। त्यस्ता कुराहरू त्यो अगाडि सार्नको लागि उहाँलाई सल्लाह दिन पनि उहाँले सल्लाह लिनुहुन्न र यो क्रममा उहाँलाई यो कुरा गर्ने त उहाँको क्षमता भन्दा बाहिरको कुरा भएको छ। जस्तै मैले उदाहरणको लागि भन्छु, जस्तै त्यो एभियन वाटर भन्दा हाम्रो लुम्बिनी प्रदेशका इन्चार्ज आजका प्रमुख अतिथिज्यू पार्टी तपाईहरुसित छ, हामी तपाईहरुसित छौं भनेर तपाईहरुको बीचमा प्रतिबद्धता जनाउन आउनुहुने थाई कमिटी सदस्य, पूर्व ऊर्जा मन्त्री आदरणीय विशेष अतिथिज्यू र अन्य मञ्चमा उपस्थित सम्पूर्ण स्वागत अतिथि कमेडहरू, पूर्व उपसभामुखज्यू, हाम्रो लुम्बिनी प्रदेशका अध्यक्षको रूपमा रहनुभएका विशेष अतिथिज्यू र लगायत सम्पूर्ण अतिथि कमेडहरू र तपाईहरु जुन आफ्नो ठाउँबाट आज यो प्रतिबद्धता गर्न आउनु भएको छ कि तपाईहरु माथि हुनुहुन्छ लिडरहरू भने तल मोर्चा हामीले सम्हालेका छौं, यसरी सम्हालेका छौं कि आज देखाइदिने छौं भनेर तपाईहरु यहाँ आउनु भएको छ। तपाई सबैलाई म हार्दिक धन्यवाद अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नु होला। आदरणीय कमरेडहरू, आज म भाषण गर्दैन, म धेरै कमरेडहरूको बीचमा टोलमा ओडाको कार्यक्रममा पालिका स्तर कार्यक्रममा गइसकेको छु। मलाई धेरै कमरेडहरूले मेरा कुरा राम्रा माने पनि नराम्रा माने पनि सुनिसकेको
छौँ। हामीले 21औं शताब्दीको संविधान लेखेका छौँ, जुन संविधानमा आज तपाईँ हाम्रो आइना जस्तै अनुहार झल्केको छ। ढोल कबार पशुत नारी ये सब ताणन के अधिकारी भनेर दोस्रो दर्जामा लिपिबद्ध गरिएका महिलाहरू आज यही नाराले गर्दा राष्ट्रपति भएका छन्। यो दुर्भाग्य हो कि उहाँ राजनीति दास बन्न जानु। यो दुर्भाग्य हो कि उहाँले आफ्नो भूमिका नेपालको अभिभावकको भूमिका निर्वाह गर्न सक्नु भएन, नेपाली नागरिकहरूको अभिभावकको भूमिका निर्वाह गर्न सक्नु भएन र आज हामी यहाँ यो अवस्थामा छौँ। त्यसकारण हामीले कमेन्टहरू यति बेला तपाईँ हामीले 21औं शताब्दीको संविधान लेखेका छौँ, हामीले हाम्रो अधिकार लिपिबद्ध गरिसकेका थियौँ र सबैले आफ्ना अधिकारहरूलाई कार्यान्वयनमा जाने भनेर हामी सबै फेरि एउटा प्रतिबद्धतामा उत्रेका थियौँ। आज त्यसैको फलस्वरूप आज कतै अग्रगमन नचाहने व्यक्तिहरू पक्षगमनका नेतृत्वलाई भूमिका निर्वाह गर्नेहरूको बिचको अन्तर्विरोधले गर्दा उनीहरूको दृष्टिकोण र उनीहरूको विचारले गर्दा आज हामी यहाँ छौँ। अहिले मैले धेरै कुरा भन्न चाहेन, यो विचारको लडाइँ होइन होइन भन्दै गर्ने कुराहरू आएको छ, त्यसको प्रश्न हाम्रो परमवर्ती विषयहरूले पार्नु होला। यो विचारकै लडाइँ, दृष्टिकोणकै लडाइँका कारणले आज हामी यहाँ छौँ। त्यस कारणले गर्दा मैले सन्चीमा के भन्न चाहेँ भने तपाईँहरू जुन आज यहाँ उपस्थित भएर हामीले हाम्रो अभियानमा हाम्रो ऐक्यबद्धता छ, हामीले यो प्रतिगमनको विरुद्धमा, यो कुको विरुद्धमा हामीले हाम्रो संविधानलाई जसरी लेख्न सफल भएका छौँ, भोलिको दिनमा पनि हामी त्यो संविधानलाई रक्षा गर्न सफल हुनेछौँ भनेर तपाईँहरूको प्रतिबद्धता जुन यहाँ उपस्थिति गरेर जनाइसक्नु भएको छ, त्यसप्रति हाम्रो जिल्ला कमिटी हार्दिक धन्यवाद दिन चाहन्छ। त्यस कारणले यो अभियानमा तपाईँहरू कति पनि नहच्चाउनुहोला, यो अभियानमा तपाईँहरू कति पनि डराउनुहोला। आज एउटा प्रश्न छ, हामीले तलबाट भूमिका निर्वाह गर्दै जाँदाखेरि, हामी तल लड्दै जाँदाखेरि हाम्रा आवाजहरू हाम्रो लिडरले सुन्ने हो कि होइन, हाम्रो लक्ष्य सही तरिकाले हुने हो कि होइन, हाम्रो भावनाको सही तरिकाले नेतृत्व गर्ने हो कि होइन, कि भोलिको जस्तै हामीलाई पनि फेरि कार्यकर्ता रहित सीमित मान्छे मालिक बन्ने जस्तै हुने हो कि भन्ने प्रश्न तपाईँको मनमा जागेको छ। हामीलाई तपाईँले गर्नुहुन्छ। मैले के मात्र भन्न चाहेको छु भने अहिले के मात्र भन्न चाहेको छु भने तल टोलमा जाँदा, ओडामा जाँदा, पालिकामा जाँदा तपाईँहरूलाई नेता हो, तपाईँहरूलाई नेता हो त्यहाँको। किनभने नेता त तिनवटा प्रवृत्तिले जन्मिन्छ भनेर तपाईँहरूले भोगेर बुझेर आएका मान्छे हो। आवश्यकताले, आकस्मिकताले र सङ्घर्षले, यो दुईटै कुरा यति बेला छैन, तिनटै कुरा यहाँ छ। त्यस कारण तिनटै कुराको समायोजनले तपाईँ हामीलाई आज यो नेतृत्वको अभिभार सुम्पिसकेको छ भने जिल्लामा माथि जाँदाखेरि हाम्रा लिडरहरू यहाँ हुनुहुन्छ। मैले त के चाहिँ तपाईँलाई जानकारी गराउन चाहेको छु भने जिल्लाको सहयोगको हैसियतको नाताले कि भोलिको हकमा हामी अब कार्यक्रम बनाएर एउटा ठाउँ कमिटी सदस्य गयो भनेर चिन्ता नमान्नु होला। जहाँ विचार, दृष्टिकोण, आचरण कहीँ पनि केही चाहिँ हामीले चाहिँ कहिल्यै मिल्न सकेन, हामी विचारमा विचलन भएका मान्छेहरू गयो भनेर चिन्ता नमान्नु होला। हाम्रो बिचमा विरोध गर्ने तत्त्वहरू धेरै छन्, त्यस कारणले गर्दाखेरि ल जाउँ बाबा, सुरुदेखि नै जाउँ है। आयो नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद भन्दै नेपाल कम्युनिस्ट पार्टी आयो।
छोरीलाई बोक्दै हिँड्छन् भोलि सचेत बनौँ सबैजना त्यसै बेच्छन् भोलि आयो आयो नेकपा आयो प्रचण्ड र माधविक भएर प्रतिगमन विरोध गरौँ सबैजना एकजुट भएर प्रतिगमन विरोध गरौँ सबैजना गाउँटोलमा गएर प्रतिगमन विरोध गरौँ सबैजना एकजुट भएर नेपाल कम्युनिस्ट पार्टीका सम्पूर्ण संयुक्त मित्रहरू अग्रणी मित्रहरू सम्पूर्ण यसै गरी यी आवाजहरूलाई लिएर तपाईँहरू हामी गाउँटोल छर छिमेक सम्पूर्ण ठाउँमा छिर्नुपर्नेछ। यति भन्दै ट्र्याक पनि सकियो। धन्यवाद। धन्यवाद। जनवादी गीत प्रस्तुतिको निम्ति कमरेड दिलबहादुर विगज्यूलाई अब म प्रशिक्षण कार्यक्रमलाई नै जोड्दैछु। पार्टीका लुम्बिनी प्रदेश इन्चार्ज तथा स्थायी कमिटी सदस्य कमरेड अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण अतिथि कमरेडहरू, आजको यस भेलामा सहभागी हुनुभएका सम्पूर्ण क्रान्तिकारी कमरेडहरू जो यस हलमा खचाखच भरिएको छ, हल बाहिर रहनु भएको छ, यहाँहरू सबैमा आफ्नो तर्फबाट पार्टीको केन्द्रीय कमिटीको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउँछ, स्वीकार्नुहोस्। उपस्थित कमरेडहरू, पूर्वोक्ता कमरेडहरूले धेरै विषयहरूमा स्पष्ट गरिसक्नु भएको छ। हामी आज 5 वर्षको लागि जनमत प्राप्त गरेका पार्टी थियौँ र छौँ पनि, जसले देशको विकास, देशको समृद्धि, देशमा सुव्यवस्था अथवा सुशासन स्थापना गर्ने सङ्कल्प गरेका थियौँ। समृद्धिको राष्ट्रिय आकांक्षा जनतामा पैदा गरेका थियौँ। त्यसको लागि तत्कालीन 2वटा पार्टीहरू गठबन्धन निर्माण गरेर हामी जनतासँग अपिल गरेका थियौँ, हामी देशलाई स्थिरता दिन्छौँ, देशलाई समृद्धि दिन्छौँ, देशको नेतृत्व गर्छौँ र वास्तवमा 70 वर्ष लामो राजनीतिक आन्दोलनको त्याग, बलिदान, समर्पणलाई हामी संस्थागत गर्दै अगाडि जान्छौँ, साथै जनमतपछि पार्टी एकता गर्छौँ भनेका थियौँ र जनताबाट त्यो विषय अनुमोदन भयो र जनताले यो हाम्रो अपिललाई विश्वास गर्नुभयो र आम नेपाली जनतामा एउटा उत्साह, एउटा हौसला, एउटा विश्वास पैदा भयो कि अब देश विकासतिर अगाडि बढ्छ, समृद्धितिर अगाडि बढ्छ र एउटा राजनीतिक स्थिरताका साथ देश एउटा निश्चित गन्तव्यमा अगाडि बढ्छ भन्ने विश्वास पैदा भयो। हामी इतिहास पढ्ने गर्छौँ। 15औं 16औं शताब्दीको युरोपको इतिहास होला, अमेरिकाको स्वतन्त्रता आन्दोलन होला, छिमेकको भारतको राष्ट्रिय स्वाधीनताको आन्दोलन होला, या छिमेक चीनमा भएको कमरेड माओ सेतुङको नेतृत्वको गिरह तथा राष्ट्रिय मुक्ति आन्दोलन होला, जसपछि एउटा नेतृत्वले देशको विकासको जग खडा गर्ने गर्छ, राजनीतिक जग खडा गर्ने गर्छ र त्यसैमा टेकेर भावी पछिल्ला पुस्ताहरूले देशलाई एउटा समृद्धितिर, स्थायित्वतिर, एउटा सुदृढ राष्ट्र निर्माणतिर अगाडि बढ्ने गर्छ। हामीले पनि त्यही कल्पना गरेका थियौँ र त्यो सम्भव पनि थियो। हामी चीनमा देख्छौँ आज विश्वको दोस्रो समृद्ध देश, दोस्रो ठुलो आर्थिक शक्ति बनेको छ, तर कमरेड माओ सेतुङको नेतृत्वको 22 वर्षको क्रान्ति, त्यसपछिको राजनीतिक स्थायित्व
र त्यसपछिको निरन्तरको नेतृत्वले थप्दै गरेको एकपछि अर्को इँटा थप्दै जान त्यो सम्भव भएको। हामी भारतमा पनि नेहरू गान्धीका नेतृत्वका आन्दोलन त्यसपछि देशलाई एउटा स्थायित्वतिर लैजाने, देशलाई आर्थिक विकासतिर लैजाने, सामाजिक रूपान्तरणतिर लैजाने आन्दोलन अथवा प्रयत्नमा निरन्तर त्यहाँको नेतृत्वले थप्दै गएको इँटाका कारणले आज भारत विश्व शक्तिको रूपमा बिस्तारै अगाडि बढेको छ। हामी पनि नेपाललाई त्यही दिशामा एउटा समृद्ध देशको रूपमा, स्वाधीन देशको रूपमा र एउटा बलियो देशको रूपमा अगाडि बढाउने हाम्रो सङ्कल्प र प्रतिबद्धता थियो र आज पनि छ। त्यसको लागि एउटा भिजन भएको, दृष्टिकोण भएको नेतृत्व, सबैलाई मिलाउन सक्ने दूरदर्शी नेतृत्व र एउटा धैर्यतापूर्वक देशको विकास र देशको नेतृत्व गर्ने नेतृत्वको आवश्यकता पर्दथ्यो। हामीले त्यसलाई एउटा सामूहिकतामा विश्वास गऱ्यौँ। तत्कालीन नेकपा एमाले, नेकपा माओवादी केन्द्रलाई एक गरेर नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गऱ्यौँ, जो एउटा शक्ति हुन सक्छ, शक्ति हुन्छ भन्ने हाम्रो विश्वास थियो। हो, तत्कालीन पार्टीका 2 अध्यक्षहरूले त्यसको नेतृत्व गर्नुहुन्छ र त्यस वरिपरि पार्टी पङ्क्ति गोलबद्ध हुनेछ र जसले देशको आकाङ्क्षालाई प्रतिनिधित्व गर्नेछ भन्ने हाम्रो विश्वास थियो र त्यो प्रयत्न पनि गर्यौँ र त्यो इतिहासको आवश्यकता पनि थियो। हामी अरू ठाउँमा पनि चर्चा गरेका छौँ कि तत्कालीन दुवै पार्टीहरूले देशमा जनवादी क्रान्ति पुरा भयो भनेर विश्लेषण गरेका थियौँ। यथार्थ पनि थियो। कमरेड पुष्पलालले नेतृत्व गर्नुभएको र स्थापना गर्नुभएको नेपालको कम्युनिस्ट आन्दोलन गएको निर्वाचनसम्म आउँदा 4 जनाबाट स्थापना भएको पार्टी 45 लाख एउटा लोकप्रिय मत प्राप्त गर्न सक्ने विशाल कम्युनिस्ट पार्टी। त्यसै गरी तत्कालीन पार्टीहरूको पार्टी सदस्यता जोड्दा 8 लाख पार्टी सदस्य भएको एउटा सङ्गठित पार्टी सदस्य भएको विशाल पार्टी, बलियो पार्टी निर्माण हुन सम्भव भयो। र हामी दुवै पार्टीले के विश्लेषण गरेका थियौँ भने अब समाजवाद अबको राजनीतिक गन्तव्य हो र समाजवादमा जाने गरी राजनीतिक कार्यदिशा निर्माण गरेर पार्टी एकता गर्यो। समाजवाद कस्तो हुन्छ हामी अरू ठाउँमा पनि चर्चा गरेका छौँ कि समाजवादको एउटा आधार तयार गर्ने अहिलेको कार्यनीति हुन्छ र हामी समाजवाद अथवा वैज्ञानिक समाजवादतिर जान्छौँ। हामीले यही भन्यौँ र त्यही राजनीतिक कार्यदिशा पनि निर्माण गर्यौँ। त्यसै गरी लेनिनवादी संगठन र सिद्धान्तबाट हामी पार्टीलाई अगाडि बढाउँछौँ। लेनिनवादी संगठनात्मक सिद्धान्तका 3टा आधारहरू छन्। एउटा हामी राजनीतिक आधार, अर्को आर्थिक अनुशासनको आधार, अर्को सङ्गठनात्मक अनुशासनको कुरो गर्छौँ। भन्दा हामी एउटा निश्चित विचार, पार्टीको निश्चित विचार हुन्छ, राजनीतिक कार्यदिशा हुन्छ, त्यो मान्ने सदस्यहरू यो पार्टीमा रहन्छौँ। त्यसै गरी नियमित आफ्नो आय स्रोतको सानो हिस्सा पार्टीमा लेबीको रूपमा या पार्टीलाई योगदान गर्छौँ। पार्टी सदस्यको एउटा लेबीको रूपमा त्यो आर्थिक अनुशासनमा हामी आबद्ध हुन्छौँ। त्यसै गरी हामी कुनै न कुनै सङ्गठनमा बसेर पार्टीको चाहिँ कामलाई सहयोग गर्छौँ या जनताको सेवा गर्ने काममा हामी योगदान गर्छौँ। त्यसै गरी लेनिनवादी संघात सिद्धान्तको अर्को पाटो हामी काम छलफल बहसमा स्वतन्त्रता हुनेछ र काम कारबाहीमा एकरूपता हुनेछ। हामी कहिलेकाहीँ फरक मतहरू हुन सक्छन् तर छलफलमा पूर्ण स्वतन्त्रता हुनेछ, काम कारबाहीमा एकरूपता गर्नेछौँ। यो लेनिनवादी सिद्धान्त स्वीकार्यौँ हामी सङ्गठनमा। त्यसै गरी कहिलेकाहीँ मत विभाजन हुन्छ, मतभेद हुन सक्छ। त्यो अवस्थामा हामीले बहुमतको निर्णय र अल्पमतको सम्मान हुनेछ। बहुमतले हामी पार्टीका निर्णय गर्छौँ र अगाडि बढ्छौँ, तर अल्पमतमा पर्ने कमरेडहरू पनि हामी सम्मान गर्छौँ। यो कुरा हामीले स्वीकार गर्यौँ। त्यसै गरी हामीले के स्वीकार गर्यौँ भने हामी पार्टीले एउटा विधि पद्धतिमा सञ्चालन गर्छौँ भन्ने कुरा स्वीकार गर्यौँ। तर म पछि फर्कन्छु फेरि कि आज हामी किन यसरी भेला हुँदैछौँ भन्दा त्यो पद्धति अनुसार काम भएन, त्यो विचार अनुसार काम भएन र जनतासँग गरेको
सङ्कल्प प्रतिबद्धता अनुसार काम भएन र आज हामी फर्केर फेरि तत्कालीन हाम्रो पार्टीका अध्यक्ष केपी ओली, हामीले बनाएका प्रधानमन्त्री केपी ओली, जसले संविधान मिच्नुभयो, जनताको मतको अवहेलना गर्नुभयो, जनताले 70 वर्ष लगाएर आर्जन गरेको राजनीतिक क्रान्तिबाट पछि हट्ने प्रतिगमनको यात्रा पकड्नुभयो र आज स्वेच्छाचारिता देखाउनुभयो, निरङ्कुशता देखाउनुभयो र त्यसलाई सच्याउनको लागि हामी यसरी उपस्थित भएका छौँ, भेला भएका छौँ। पार्टीलाई फेरि पुनर्सङ्गठित गरेर हामी जनतामा जानको लागि, बाँकी क्रान्तिलाई फेरि अगाडि बढाउनको लागि हामी यसरी भेला भएका छौँ। पूर्वोक्ता कमरेडहरूले चर्चा गर्नुभए जस्तै हामीलाई रहर छैन, हामी पनि खुसी छैनौँ कि पार्टी फुट्नु राम्रो कुरो होइन, पार्टीमा विवाद हुनु राम्रो कुरो होइन, पार्टीबाट केही नेता कमरेडहरू निस्किनु राम्रो होइन, पार्टीबाट केही कार्यकर्ता बाहिर हुनु राम्रो कुरो होइन। तर कहिलेकाहीँ यस्तै परिस्थितिहरू आउँछ, त्यसलाई सामना गर्नुपर्ने हुँदो रहेछ। कमरेड माओ सेतुङले एउटा सन्दर्भमा भन्नुभएको छ, पार्टीमा हुने गल्ती कमजोरीहरूलाई एउटा रोगसँग तुलना गर्नुभएको छ कि हामीले कोही हाम्रो कमरेडलाई रोग लाग्यो भने या उसमा केही विचलन आयो भने रोगसँग तुलना गर्दै उहाँ के भन्नुहुन्छ भने पहिले रोगी कमरेडहरूलाई घचघच्याउनुपर्छ कि तपाईँलाई रोग लाग्यो, तपाईँलाई यो रोग लागेको छ भनेर उहाँलाई रोगी भएको महसुस गराउने एक। दोस्रो, त्यो 3 जेलसम्म घचघचाएर त्यो महसुस गराइसकेपछि के गर्ने भनेर त्यो कमरेडले भन्नुहुन्छ। त्यो कमरेडको त्यो आत्मसातपछि के गर्ने भने त्यो चाहिँ रोग लागेका कमरेडलाई डक्टर कहाँ पुर्याउनुपर्छ। डक्टर कहाँ पुर्याएपछि चेकजाँच हुन्छ, रोगको पहिचान हुन्छ, अनि के गरिन्छ भन्दा औषधि दिइन्छ। औषधि दिइसकेपछि त्यो कमरेडलाई निरन्तर घचघच्याइ राख्नुपर्छ कि निश्चित समयमा निश्चित डोजहरू खाने या मुख बार्ने अथवा परहेजहरू गर्ने। त्यसो गर्दा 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 एउटा ठाउँमा रोग पूर्ण रूपले निको हुन्छ। त्यसरी नै पार्टीभित्र हुने समस्याहरू पनि एउटा रोग जस्तै हो। कोही कमरेडले आफूले गल्ती गर्दै गरेको, गलत बाटो समात्दै गरेको, गलत राजनीति समातेको कुरो थाहा हुँदैन। त्यस्ता साथीहरूलाई निरन्तर तपाईँलाई खराब चिन्तन या खराब सोचमा जानुभयो भनेर घचघच्याइ राख्नुपर्छ। जब त्यसका साथीहरूले आफूलाई गल्ती भएको महसुस गर्दैन तबसम्म घचघच्याउनुपर्छ। जब गल्ती भएको महसुस हुन्छ त्यसपछि उपचारको प्रक्रिया अथवा चाहिँ राजनीतिक रूपले प्रशिक्षित गर्ने, पुनर्प्रशिक्षित गर्ने कामहरू गर्नुपर्छ। र जब त्यस्ता साथीहरू सचिएपछि फेरि आन्दोलनमा लिएर आउनुपर्छ। त्यसलाई अन्तरसङ्घर्षमा कमरेड माओ सेतुङले 2 हात प्रयोग गर्ने भन्नुहुन्छ। गल्ती गर्नेहरूलाई आलोचना गरिएन भने तिनीहरू सचिँदैनन्। जब सचिसकेपछि फेरि अर्को हातले एकताको हात बढाएर ल्याइएन भने फेरि हामी अलगावमा पर्छौँ। त्यसैले गल्ती गर्नेहरूलाई सङ्घर्षको हात प्रयोग गर्ने, मुक्का भान्ने, गल्ती गर्नु, बेठिक गर्नु, जनतालाई धोका दिनुभयो, विचलित हुनुभयो, संविधान मिच्नुभयो, राजनीति मिच्नुभयो, जनताको अभिमत मिच्नुभयो र चाहिँ प्रतिगमनतिर जानु भन्दै मुक्का प्रहार गर्नुपर्छ। यति मुक्का प्रहार कि त्यो मान्छे सच्चिन सकोस्, अनुभूत हुन सकोस्, त्यसपछि सच्चिएपछि फेरि अर्को हात लगाएर तान्ने। त्यसैले सङ्घर्षको हात र एकताको हात यो द्वन्द्वात्मक पद्धति हो भन्नुहुन्छ। त्यसैले अन्तरसङ्घर्षमा द्वन्द्वात्मक पद्धतिहरू, द्वन्द्ववाद हामी प्रयोग गर्नुपर्ने हुन्छ। र अहिले चाहे केपी ओलीको रूपमा होला, चाहे टोपबहादुर राईमाझीको रूपमा होला, चाहे रामबहादुर थापाको रूपमा होला, अहिले जनताको राजनीतिबाट बाहिरिनु भएको छ उहाँहरू। कि उहाँहरूले एउटा अहङ्कार, एउटा स्वेच्छाचारिता, एउटा दम्भ प्रदर्शन गर्दै हिँड्नुभएको छ कि उहाँहरूले मार्क्सवाद लेनिनवाद छोड्नु भएको छ। जनताको भावनालाई उहाँले कुल्चिनु भएको छ, कार्यकर्ताहरूको एकताको भावनालाई उहाँहरूले कमजोर ठान्नु भएको छ। उहाँहरूसँग अहिले सङ्घर्षको हात बढाउने हो। हामी त्यही गरिरहेका छौँ। कति साथीहरूलाई आफूसँग हिजो सँगै भएका साथीहरूलाई कति धेरै भनेको होला भन्ने जस्तो लाग्न सक्छ। मैले सुरुमै भने कसैलाई रोग लाग्यो भने रोगी भएको महसुस गराउनलाई घचघच्याउने कुरो जबसम्म अनुभूत गर्दैन तबसम्म घचघच्याउने कुरोको रूपमा हामीले यसलाई लिएका छौँ। र उपस्थित कमरेडहरू मैले धेरै विषय राख्नुभन्दा पनि हामीले हिजो 2 पार्टी एकता गर्दा हामी समान विश्लेषणको आधारमा गऱ्यौँ र अब अलग अलग पार्टी रहेन कि समाजवादतिर जाने एउटा
मजबुत पार्टी निर्माण गर्ने कुरो गऱ्यौँ र आज त्यो निर्माण भएको छ र केही साथीहरू यसबाट बाहिरिनु भएको छ, विचलित हुनुभएको छ र हामीले के भनेका छौँ भने उहाँहरू चाहिँ के अरे माधव नेपाल प्रचण्डतिर गयो, प्रचण्डको कार्यकर्ता भयो, या एउटा समूहलाई कि चाहिँ हामी एमाले र माओवादीको रूपमा फुट्यौँ भनेर चाहिँ त्यस्तो चाहिँ हौवा फैलाउने, प्रभाव पार्ने, मनोवैज्ञानिक दबाब दिने रूपमा जो प्रचार भइरहेको छ यो यथार्थ होइन। हामीले अरू ठाउँमा पनि बताएका छौँ र कङ्ग्रेस अध्यक्षहरूले बताउनु भएको छ। हिजो एकताको बेला दुवै पार्टीको भावना झल्किने गरी हामी दुई अध्यक्ष प्रणालीमा जाने भन्यौँ र हामी गयौँ, तर ओलीजीले कहिले पनि त्यो चाहिँ आलो पालो गर्नु भएन, हामीले देख्यौँ। तर अहिले केपी ओलीलाई कारवाही गरिसकेपछि पार्टीको 2/3 सदस्यहरूले, केन्द्रीय कमिटीले माधव कुमार नेपाल कमरेडलाई अध्यक्षमा निर्वाचित गरेको छ। पहिलो स्थायी कमिटीको बैठक कमरेड प्रचण्डको नेतृत्वमा भएको छ र त्यतिखेर उहाँ पहिलो र आजको यस भेलासम्म आउँदा जुन स्तरबाट उपस्थित भएको छ यो उपस्थित गराउने क्रममा भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण तपाईँहरू सबै कमरेडप्रति म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हामीले गत 7 गते जिल्ला पार्टीको एउटा बैठक बसेर केही एउटा कार्ययोजना बनेका छौँ। ती कार्ययोजना अनुसार हामीले अब जिल्ला स्तरीय राजनीति दल लगायत नागरिक समाज बुद्धिजीवीहरूसँग एउटा सर्वपक्षीय एउटा अन्तर्क्रिया गर्ने र पालिका, वडा र टोल कमिटीका पार्टीका बैठक भेला प्रदर्शन गर्ने र त्यति मात्र नभई हामीले विभिन्न कार्यक्रमहरूलाई अगाडि बढ्ने सन्दर्भमा विकास निर्माणका चाहे सङ्घ, प्रदेश र स्थानीय तह, वडाबाट सञ्चालन भएका विकास योजनाहरूलाई प्रभावकारी ढङ्गमा सञ्चालन गर्ने र त्यहाँ हुने भ्रष्टाचार, अनियमिततालाई खबरदारी गर्ने लगायतका कामलाई हामीले व्यवस्थित रूपले अगाडि बढाउने भनेर सोचेका छौँ। त्यसै गरी हामीले जनतातिर फर्किने र हामी आफूतिर भएका कमी कमजोरीलाई आत्मसात गर्दै अझ पार्टी, नेता, कार्यकर्ता र जनता बिचको अन्तर सम्बन्धलाई गहिरो र एउटा गाढा बनाउने हिसाबले हामी अगाडि बढ्ने एउटा त्यो स्पिरिटको जिल्ला पार्टीको बैठकको निर्णय छ। त्यो निर्णयलाई हामी सबै पार्टी पङ्क्तिका कमरेडहरूले त्यसलाई कार्य गर्नेछौँ र अझ केपी ओली गुटमा जान वा अन्जानमा झुकेर लागु भएका कमरेडहरूलाई यो बिचमा अधिकतमभन्दा अधिकतम उहाँहरूसँग छलफल अन्तर्क्रिया गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधवको नेतृत्व गरेको एउटा पार्टीमा गोलबन्द गर्ने अभियानमा यहाँहरू आफ्नो क्रममा सक्रियतापूर्वक लाग्नेछ भन्ने कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। यिनै कुरा राख्दै आजको यस कार्यक्रममा विशेष गरी बुटोलको 15 गतेको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश कार्यालयले तोकेको जो 300 कोटामा हामीले 800भन्दा बढी लान सफल भयौँ, त्यसको लागि शिवगङ्गा नगर कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी आज जुन पालिकाबाट यहाँ उपस्थित गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण नेता कमरेडहरू र सहभागी सम्पूर्ण कमरेडलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रममा पुनः हाम्रो एउटा वैचारिक ऊर्जा दिई हामीलाई एकताबद्ध बनाउनको लागि पार्नुहुने अतिथिहरूलाई विशेष धन्यवाद दिँदै यहाँहरूको बिचमा हामी नेपाल कम्युनिस्ट पार्टीका नेताहरू, अर्घाखाँचीको पुरानो इतिहास बोकेका कमरेडहरू र हामी युवा ऊर्जाशील व्यक्तित्वहरू यहाँहरूको साथमा छौँ। यहाँहरूको भावना, यहाँहरूको विचार, यहाँहरूको स्पिरिटलाई सदैव अक्षरशः पालना गर्दै नेतृत्व प्रवाह गर्ने कुरामा नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्घाखाँची तत्पर छ। त्यसको लागि यहाँहरू दृढतापूर्वक एकताबद्ध भएर यो अभियानमा लाग्नेछ भन्ने विश्वास प्रकट गर्दै यहाँ सबैमा हार्दिक आभार धन्यवाद प्रकट गर्दै यो कार्यक्रम यही समापन भएको बेहोरा निवेदन गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद।